WhatsApp चलाउँदा धेरैजना साथीहरूलाई इङ्ग्लिस नआउन सक्छ। इङ्ग्लिस नआउने साथीहरूका लागि WhatsAppमा नेपाली अक्षर कसरी गराउने त मैले यहाँ गराइसकेको छु। नेपाली अक्षर गराउनको लागि हामीले सुरुमा के गर्ने त हैन, यहाँनिर 3 डट लेखिएको छ। 3 डटमा ओके गर्नु होला है। ओके 3 डटमा ओके गरिसकेपछि हाम्रो फेरि के आउँछ, यहाँनिर सेटिङ भन्ने आउँछ। सेटिङमा क्लिक गर्नु होला। सेटिङमा क्लिक गरिसकेपछि यहाँनिर थुप्रै अप्सनहरू आउँछ हैन, अकाउन्ट प्राइभेसी, अवतार, च्याट, नोटिफिकेसन, स्टोरेज डाटा, ल्याङ्ग्वेज भनिरहेको छ। यहाँ हामी ल्याङ्ग्वेजमा क्लिक गर्छौँ है। ल्याङ्ग्वेजमा क्लिक गर्छौँ। ल्याङ्ग्वेज चेन्ज गर्नको लागि हामीले गराउनु पर्ने के हो, नेपाली गराउनु पर्ने हुन्छ। यहाँनिर थुप्रै कन्ट्रीका ल्याङ्ग्वेजहरू रहेका छन्। हामीलाई चाहिएको हो के हो, ओके यहाँनिर हामी नेपाली गराउँछौँ। हामीलाई इङ्ग्लिस आउँदैन है। इङ्ग्लिस नआउने मान्छेहरूको लागि हिन्दी सिलेक्ट गर्नु होला है। यहाँनिर हिन्दी छ। ओके यहाँ देख्न सक्नुहुन्छ हाम्रो एकैछिनमा हाम्रो WhatsAppमा नेपाली अक्षर भइगयो, नेपाली हिन्दी भइगयो है। तपाईले यसरी हिन्दी त बुझ्नुहुन्छ नि, मजाले हिन्दी बुझ्नुहुन्छ तपाईले। यसरी इङ्ग्लिस आउँदैन भने WhatsApp चलाउँदाखेरि तपाईले हिन्दी गराएर मजाले यसरी WhatsApp चलाउन सक्नुहुन्छ साथीहरू। केही अप्ठ्यारो छैन। आजको भिडियोको टपिक रहेको थियो WhatsApp चलाउँदाखेरि ल्याङ्ग्वेज, तपाई जुनसुकै ल्याङ्ग्वेजमा पनि आफ्नो WhatsApp चलाउन सक्नुहुन्छ। 3 डटमा जाने, 3 डटमा गइसकेपछि सेटिङमा जाने, सेटिङमा गइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ भाषा भनेको छ। यो भाषामा क्लिक गर्नु भने थुप्रै हाम्रो कन्ट्रीका ल्याङ्ग्वेजहरू रहेका छन्। जुन ल्याङ्ग्वेजमा पनि एनी ल्याङ्ग्वेजमा चलाउन सक्नुहुन्छ तपाईले WhatsApp है। थ्याङ्क यू सो मच। आजको भिडियोमा यही ल्याङ्ग्वेज चेन्ज कसरी गर्ने WhatsAppमा भनेर टपिक थियो। कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला है आफ्नो साथीहरूलाई। थ्याङ्क यू सो मच। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर हामीसँग जोडिनु होला। ओके बाई बाई।